Okay, it's me Arun Kumar Kushwaha, and now I am here by taking a topic regarding here TSC examinations. जुन चाहिँ टिएससी एक्जामिनेसनमा क्वेसनहरू बारम्बार सोधिएका छन्। जस्तै यहाँ आजको टपिक हामी हेर्न सक्छौँ, एप्रोचेज टु टिचिङ ग्रामर। ग्रामरलाई कसरी हामीले टिचिङ गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ आजको टपिकमा हाम्रो दिएको छ। अनि यसमा हामी आज पढ्नेछौँ डिडक्टिभ एन्ड इन्डक्टिभ मेथड। डिडक्टिभ मेथड र इन्डक्टिभ मेथड कसरी हामीले एक्जाममा लेख्नुपर्ने हो। त सबभन्दा पहिला अब हामीले बुझ्नुपर्ने व्हाट इज डिडक्टिभ मेथड। डिडक्टिभ मेथड भनेको के हो। त सबभन्दा पहिला यहाँ के छ, फर्स्टली वी क्यान से दैट इट इज अ ट्रेडिसनल मेथड अफ टिचिङ ग्रामर। हियर इट इज कॉल्ड ट्रेडिसनल मेथड अफ टिचिङ ग्रामर। यो एकदम पुरानो चाहिँ के हो, हाम्रो एकदम पुरानो तरिका टिचिङ ग्रामर एन्ड अ रूल ड्राइभन वे अफ टिचिङ ग्रामर, एन्ड इट इज अल्सो नोन एज रूल ड्राइभन मेथड आवर वे अफ टिचिङ। यसलाई हामी रूल ड्राइभन किन भनेका छौँ, किनभने हामी अन द बेस अफ द रूल आवर स्ट्रक्चर्स वी क्यान एक्सप्लेन द टपिक इन द क्लासरूम्स। सो इट इज सेड दैट हियर रूल ड्राइभन वे अफ टिचिङ। इज इट क्लियर। एन्ड ग्रामर मिन्स के भनेको छ, यहाँ ट्रेडिसनल भनेको एकदम पुरानो परम्परागत हो। एज वेल एज when the teacher uses this method in the classroom, she or he first presents the rules and explains them in students' mother tongue. At the time of here explaining the topic in the classroom, first of all here the teacher presents the rules. What their rules means here structure पहिला लेखाइदिने, देन आफ्टर एक्सप्लेन देम। अनि त्यो रुल्सलाई, त्यो टपिकलाई, दिएको टपिकको जुन रुल्स छ त्यो रुल्सलाई के गर्छ यहाँ एक्सप्लेन देम इन स्टुडेन्ट्स मदर टङ। इट सिम्पली इट इज बेस्ड अन अल्सो यर मदर टङ। स्टुडेन्टहरूको मदर टङमा चाहिँ यसलाई के गरिन्छ एक्सप्लेन मोस्ट अफ द टाइम। भनेको क्लासमा प्राय जसो यो चाहिँ स्टुडेन्टकै मदर टङमा एक्सप्लेन गरिन्छ। एज वेल एज अलङ विथ द इक्जाम्पल्स द स्टुडेन्ट्स रोड द रुल्स। एज वेल एज यसको अर्को एस्पेक्ट के हो कि सबभन्दा पहिला स्टुडेन्ट्स अल्सो रोड द हियर रुल्स। रोड भनेको लर्न के गर्छ, लर्न गर्ने गर्छ। अब यसको क्लासरूम प्रोसिजर्स मिन्स व्हाट आर द वेज टु युज इन द क्लासरूम टु टिच मिन्स इन एनी ग्रामेटिकल हियर टपिक। कुनै पनि टपिक मानव ग्रामेटिकल हामीले चाहिँ पढाउनु छ भने क्लासरूमको प्रोसिजर के हुन्छ। मानव कि हामीलाई के गर्नु छ, एउटा टेन्सलाई पढाउनु पर्ने हो। केलाई, टेन्सलाई। त टेन्सलाई पढाउनको लागि सबभन्दा पहिला यहाँ के भनिदिएको छ, प्रेजेन्टेशन्स। व्हाट शुड बी देयर, प्रेजेन्टेशन्स। नम्बर 2 एक्सप्लेनेशन्स। जस्तै अब हामीलाई कुन टेन्स पढाउनु छ, मानव कि सिम्पल प्रेजेन्ट टेन्स। कुन टेन्स, सिम्पल प्रेजेन्ट टेन्स पढाउनु छ भने सबभन्दा पहिला हामी के लेख्छौँ, सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट, यो लेख्छौँ। यो के हाम्रो प्रेजेन्टेशन्स। देन आफ्टर हियर एक्सप्लेनेसन। अब एक्सप्लेनेसनमा के पर्छ, सेकेन्ड स्टेपमा वी क्यान एक्सप्लेन हियर। एक्सप्लेन हामी गर्छौँ कि यो चाहिँ हाम्रो युजेज भनेको हाम्रो के भयो, युनिभर्सल ट्रुथ, साइन्टिफिक ट्रुथ, जेनरल ट्रुथ, यो सबै कन्डिसनमा हामी युज गर्न यसलाई सक्छौँ। हेबिचुअल एक्सन छ, जस्तै एडभर्ब अफ टाइम, अलवेज, नेभर, हाम्रो चाहिँ अफन, सेल्डम, समटाइम्स। यदि यस्तो वर्डहरू छ भने त्यो कन्डिसनमा हामी के युज गर्छौँ, सिम्पल प्रेजेन्ट टेन्स। यसले के बताउँछ हामीलाई, यहाँ हामीले अब एक्सप्लेनेसन गर्छौँ सेकेन्ड फेजमा। देन आफ्टर क्लेरिफाइङ रुल्स विथ इक्जाम्पल्स। अब चाहिँ हामी रुल्स सहितमा यहाँ इक्जाम्पल दिन्छौँ। के इक्जाम्पल दिन्छौँ, जस्तै रोहन इट्स राइस। तब हामी भन्छौँ सिंगुलर सब्जेक्ट छ, यहाँ सिंगुलर भर्बको युज हुन्छ। यदि प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्बको युज हुन्छ। द्याट इज द वे अफ हियर व्हाट क्लेरिफाइङ रुल्स विथ द इक्जाम्पल्स। देन आफ्टर एट लास्ट स्टेज हियर वी क्यान डु हियर प्र्याक्टिस। अब हामी के गर्छौँ, यसलाई हामी प्र्याक्टिस गर्छौँ। के गर्छौँ, हामी प्र्याक्टिस गर्छौँ। अब प्र्याक्टिस भनेको अब यसको आधारमा यो सेन्टेन्सको स्ट्रक्चरमा के गर्छौँ, हामी धेरै कुराहरू अर्को इक्जाम्पलहरू हामी लेख्छौँ, जसलाई हामी के भन्छौँ यहाँ प्र्याक्टिस। इज इट क्लियर। त यो भयो हाम्रो क्लासरूम प्रोसिजरको चाहिँ 4वटा जुन चाहिँ हाम्रो प्रोसिजर छ, 4वटा जुन टर्म छ, वे छ, जसले हामी कसरी बुझ्छौँ, प्रेजेन्टेसन्स, एक्सप्लेनेसन, क्लेरिफाइङ रुल्स विथ इक्जाम्पल्स, प्र्याक्टिस। ठिक छ। अब यसको अलिकति म आज चाहिँ यहाँ एडभान्टेज एन्ड डिसएडभान्टेज चाहिँ लिएर आएको छु।
अब यसमा एडभान्टेज र डिसएडभान्टेज के हुन सक्छ? सबभन्दा एभ्रिथिङ हैज टु एस्पेक्ट्स, गुड एन्ड ब्याड एस्पेक्ट्स, गुड एन्ड ब्याड। इन द सेम वे यो चाहिँ एउटा ट्रेडिसनल मेथड हो, यो चाहिँ रुल ड्राइभन मेथड हो, ठिक छ। यसमा मदर टङको युज गरिन्छ, यसमा सबभन्दा बढी स्टुडेन्टलाई फोकस गरिन्छ। यसमा के हुन्छ हाम्रो चाहिँ यसमा स्टुडेन्टको मदर टङलाई फोकस गरिन्छ। अब यसको चाहिँ हामीले एडभान्टेज यसले हेर्यो, एडभान्टेज यसको के छ? जस्तै प्रोभाइडेड क्लियर कन्सेप्ट, यसले के गर्छ? इन डिडक्टिभ मेथडमा के हुन्छ? इट प्रोभाइड्स एयर क्लियर कन्सेप्ट। देन आफ्टर स्टुडेन्ट्स फिल इजी टु लर्न, स्टुडेन्ट के गर्छ? एकदम फिल इजी टु लर्न बिकज दे क्यान लर्न स्ट्रक्चर्स एन्ड एक्सप्लेन एन्ड अदरवाइज राइट द इक्जाम्पल्स। इज इट क्लियर? देन आफ्टर अर्को यसको एडभान्टेज के हुन्छ? इभन अनट्रेन्ड टिचर्स क्यान ह्यान्डल द क्लासरुम। Here I am written the points in main points, not in your complete sentence. At the time of writing in your exams, you must write here in by making your sentence. Like here, it provides means what? Here, it provides clear concept. Here students feel easy to learn. Even untrained teachers can handle the class, as well as what? Here, easy to apply in large class. जति पनि ठुलो क्लास भए तापनि हामी के गर्छौँ? अन द बेसिस अफ द रुल्स हामी स्ट्रक्चर लेखिराखेको हुन्छौँ, स्टुडेन्टहरू त्यसलाई के गर्छ? कपीमा लेख्छ, नोट बनाउँछ, अनि हामी क्लासलाई के गर्छौँ? मजाले ह्यान्डल गर्न सक्छौँ। इजी टु अप्लाई इन लार्ज क्लास, एज वेल एज सुटेबल टु टिच इन अल लेभल्स। इन अल लेभल्स मिन्स जुन पनि लेभलमा के छ? यो जुन पहिलाको जुन हाम्रो ट्रेडिसनल मेथड छ, यो चाहिँ हाम्रो सबै चाहिँ लेभलको लागि के छ? एकदम एप्रोप्रिएट छ। एज वेल एज मदर टङ इज अलाउड, हामी पहिला नै भने स्टुडेन्ट्स मदर टङ, टिचर्स एक्सप्लेन द टपिक इन द स्टुडेन्ट्स मदर टङ। सो हियर वी क्यान से द्याट मदर टङ इज अलाउड। यो सबै के भयो? हाम्रो स्ट्रेन्थ, यो चाहिँ हाम्रो पोजिटिभ एस्पेक्ट्स भयो अथवा एडभान्टेज। यसलाई हामी के भन्छौँ? यो हाम्रो एडभान्टेज हो। जस्तै एक्जाममा क्वेसन सोध्न सक्छ, वाट इज डिडक्टिभ मेथड एज वेल एज वाट आर द गुड एस्पेक्ट, अदरवाइज वाट आर द एडभान्टेजेस अफ हियर वाट डिडक्टिभ मेथड। देन आफ्टर हियर डिसएडभान्टेज। अब यसको हामी डिसएडभान्टेज हेर्छौँ। इट डज नट फोकस अन फङ्सनल एस्पेक्ट्स अफ ल्याङ्ग्वेज, फङ्सनल एस्पेक्ट्स अफ ल्याङ्ग्वेज, एलजी भनेको हियर ल्याङ्ग्वेज। स्टुडेन्ट्स रिमेन पेसिभ, यसमा के हुन्छ? टिचरले लेख्नुहुन्छ, टिचरले चाहिँ स्ट्रक्चर दिनुहुन्छ, टिचरले नै एक्सप्लेन गर्नुहुन्छ, टिचरले नै इक्जाम्पलहरू दिनुहुन्छ। यसमा स्टुडेन्ट के हुन्छ? पेसिभ रूपमा मात्र लेखेको हुन्छ। सो हियर वी क्यान से द्याट स्टुडेन्ट्स रिमेन पेसिभ। इज इट क्लियर? यसरी चाहिँ हामीलाई। सो प्लिज लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब to get my next video regarding your TSC, like your inductive method. Then after also the language skills like listening, speaking, reading and writing. What are the 4 language skills? What are the activities? What are the techniques to teach in the classrooms? In the same way, I also here I will provide you here in class regarding your inductive methods and as well as your language skills. So here we can say that teacher center method. It is also here deductive method is also called here what? Teacher center method. Then after teaches only about language. It only teaches about language, not other aspects of it. Then after promotes rote learning. It focus on rote learning. Rote learning भनेको के हो? मात्र स्टुडेन्टहरु स्ट्रक्चरलाई लर्न गर्ने काम गर्नुहुन्छ। ठिक छ? अर्को बट नट क्रिएटिभ लर्निङ, तर के हुन्छ यसमा? क्रिएटिभ लर्निङ हुँदैन, मात्र जे कुरा हुन्छ त्यसैलाई रट्टा मार्नुहुन्छ स्टुडेन्टहरु। देन आफ्टर हियर नट सुटेबल फर एयर भेरी जुनियर क्लास। यसको अर्को यहाँ हाम्रो के छ? यसको डिसएडभान्टेजमा के हामी भन्न सक्छौँ? फर जुनियर लेभल लाइक हियर इन क्लास नर्सरी, पिजी, एलकेजी, युकेजी अप टु 1 इयर। सबभन्दा एकदम बढी जुनियर क्लासमा के हुन्छ? यो एप्रोप्रिएट स्ट्रक्चरहरू उहाँ बुझेर चाहिँ लेख्न सकिँदैन। सो हियर आर गिभन advantages and disadvantages of deductive method. Please like, comment, share and subscribe to get in the part 2 here inductive method. जैसे inductive method लाई हामी के भन्छौँ? It is the scientific method as well as here it is the modern years. It is the based on your explanations. Means there is no any on the basis of your structures. यसरी गरेर चाहिँ हामी नेक्स्ट भिडियोमा इन्डक्टिभ मेथड म लिएर आउनेछु। प्लिज लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू भेरी मच।